कांग्रेस र माओवादी केन्द्रका मधेसी नेताले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव फिर्ता नहुने जिकिर गरेका छन्। उनीहरूले संशोधन प्रस्ताव मधेसका जनताको हितमा भएकाले दुई तिहाईले पास गर्ने पनि दावी गरेका छन्। आज मधेसी जनताले अधिकार मान्दाखेरि र त्यो अधिकार दिने कुरा गर्दाखेरि राष्ट्रघात देख्ने त्यो तत्त्वहरू आज छटपटिएको छन्। किनभने तिनीहरूले अहिलेसम्म उठाएको लाभबाट उनीहरूले फाइदाबाट विमुख हुने अवस्था भएकोले उनीहरू यो मुद्दाहरूमा राष्ट्रघात देखिरहेछ। यो संविधान संशोधनको प्रस्तावले देशलाई एउटा निकास दिन्छ भने तपाईँ हामी आ आफ्नो ठाउँबाट आ आफ्नो स्ट्यान्डबाट फ्लेक्सिबल भएर देशले निकास दिन सक्नुपर्छ। यही मूल बुद्धि कुरा लिएर राष्ट्रिय सहमति हुने सम्भावना हुन्छ। अहिले एमाले लगायत प्रतिपक्षीय दलहरूले संविधान कार्यान्वयन गर्नुको सट्टा विरोधमा उत्रन हास्यास्पद भएको उनीहरूको टिप्पणी छ। त्यस्तै एमालेका नेता वंशीधर मिश्रले भने सरकारले विदेशीको इसारामा संविधान संशोधन प्रस्ताव ल्याएकाले यसले देशलाई बर्बादीतर्फ लाने आरोप लगाएका छन्। अहिले अलिकति धैर्य गरौँ, यसलाई फिर्ता लिऊ, फेरि बात सम्वाद गरौँ, फेरि पनि बसौँ र एउटा बाटो निकालौँ, यसैमा सबैको हित हुन्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै एमाले कुनै हालतमा पनि यो संशोधनको पक्षमा उभिन सक्दैन। प्रस्ताव कुनै पनि शर्तमा पास नहुने उनको तर्क छ। त्यस्तै राप्रपाका प्रवक्ता राजाराम श्रेष्ठले आफ्नो पार्टी सरकारमा भए पनि संशोधन प्रस्तावको समर्थन नगर्ने बताएका छन्। रातोपार्टी.com को रिपोर्ट।